नमस्कार राजेश जी। थैंक यू, नमस्कार दर्शन। यहाँलाई युरो नेपाल अनलाइन च्यानल ब्रसेल्स बेल्जियममा बेल्जियमको तर्फबाट र बेल्जियमको ब्रसेल्समा स्वागत छ फेरि पनि। थ्याङ्क यू, धन्यवाद धेरै। यात्रा कस्तो रह्यो? यात्रा जहिले पनि आनन्दमय हुन्छ, एक्लो यात्रा, साङ्गीतिक यात्रा। आज पनि रमाइलो भयो किनकि दोहामा 3 घन्टाको ट्रान्जिट थियो, तर त्यति दुःख भएन। तपाईँहरूसँग झन् भेट हुने बित्तिकै त्यो हर्षले एकदमै टायर्ड महसुस भएन। भनेपछि नेपालबाट हिजो राति हिँड्नुभएको कि आज? हो, हिजो राति। बाटोमा कुनै त्यस्तो किसिमको समस्या भएन? भएन। हेर्दा निकै थकित हुनुहुन्छ, सुत्नु भएको छैन कि? छैन छैन, फ्लाइटमा सुत्यो, फ्लाइटमा सुत्यो। राजेशजी, तपाईँ युरोपको यो कतिऔँ भ्रमण हो, कतिऔँ पटक? यो मेरो तेस्रो भ्रमण हो र 2012 युरोप यात्रा, 2012 2015 र आज 2020 लागि युरोप यात्रा हुँदैछ। युरोप यात्रा भन्दा पनि यसपटक चाहिँ पोर्चुगल, विशेष पोर्चुगलमै हुनेछ। पोर्चुगल भनिहाल्नुभयो, पोर्चुगलको कुन कुन ठाउँमा कति तारिख हुँदैछ तपाईँको कार्यक्रम? यो 9 तारिक फेब्रुअरी 9 तारिकका दिन लिस्बोआ, लिस्बोनमा हुँदैछ भने 9 तारिकको बेलुकै हाम्रो अर्को कार्यक्रमको घोषणा हुनेछ अर्को ठाउँको। तपाईँको युरोपको यो पटकको बसाइ कति दिनको हुनेछ? म सेड्युल टाइट छ किनकि मैले पोखरा र खोटाङ, निजगढ लगायतका ठाउँहरूको कार्यक्रम बुक गरिसकेको हुनाले यहाँबाट म पापा मम्मी भेट्न युके जान्छु। कहिले जानुहुन्छ? युके 17 तारिक जान्छु, देन म 20 तारिकको दिन काठमाडौँ फर्कन्छु नेपाल। भनेपछि तपाईँको चाहिँ एकदमै छोटो यात्रा रहेछ युरोपको। नेपालमा पनि अत्यन्तै बिजी भएको हामीले तपाईँको सामाजिक सञ्जाल मार्फत देखिन्छ। तपाईँको यात्रा अत्यन्तै सुखमय बनोस् र तपाईँको कार्यक्रम सफल होस्। हामी युरो नेपाल च्यानलको तर्फबाट शुभयात्रा र स्वागत एकैसाथ गर्न चाहन्छौँ। धन्यवाद, थ्याङ्क यू। अन्तमा भन्न केही छ कि? अन्त्यमा लिस्बोन, पोर्चुगल लिस्बोन एरिया, लिस्बोआ एरिया जो जो हुनुहुन्छ, आम नेपाली भाषी, नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शकहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई फेब्रुअरी 9 तारिकका दिन चाहिँ आग्रह गर्दछु। फेब्रुअरी 9 तारिकका दिन हामीहरू लिस्बोनमा एकदमै मनोरञ्जन गर्नेछौँ र भ्यालेन्टाइनको आदान प्रदान गर्नेछौँ। यहाँलाई अहिले नै एडभान्समा ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु। 9 तारिकका दिन याद राख्नुहोस्, 9 तारिकका दिन लिस्बोन, लिस्बोआ पोर्चुगलमा तपाईँ हाम्रो भेटघाट हुनेछ भने त्यही बेलुका हाम्रो पोर्चुगलको अर्को स्टेट, अर्को ठाउँको लागि घोषणा कार्यक्रम पनि रहनेछ। थ्याङ्क यू। तपाईँको यो यात्रा ब्रसेल्सको अध्यागमनबाट सुरु भयो, ब्रसेल्स बेल्जियममा चाहिँ कति दिन तपाईँ रहनुहुनेछ? ब्रसेल्समा आज 5 तारिक, सो 5 देखिको म 7 तारिकको दिउँसो समेत रहनेछु। 7 तारिक चाहिँ म ब्रसेल्स टु पोर्चुगल जानेछु। हस्, धन्यवाद र फेरि पनि स्वागतम। थ्याङ्क